पनि यो कुरालाई अलिकति इनिसिएटिभ लिइदिनुहोस् भनेर म आशा राख्दछु हैन। र मलाई एकदमै मन दुखेको छ हैन, सिक्किम क्रोनिकलसँग एकदमै रिस उठेको छ हैन, पुलिस प्रशासनसँग मलाई रिस उठेको छ हैन। त्यही भएर मलाई हैन एक दुईजना सिक्किमको मान्छे छ, उनीहरूसँग मलाई रिस उठेको छ हैन। र मलाई एकदमै मन दुखेको छ, उनीहरूले मेरो भावनालाई बुझेको छैन हैन। अन्त यो हिजोको कुरा हो हैन, म गान्तोकमा थिएँ हैन। अन्त बिहानै घर आउनुपर्ने हैन, मलाई घर आइज भनिरहेको थियो हैन। अन्त मैले बिहानको टिकट काटेर हैन बिहानै गाडीमा आएको हैन, हेडफोन सुनेर हेडफोन लगाएको थिएँ, गीत सुन्दै आइरहेको थिएँ हैन। मल्लीसम्म आएँ हैन, भोक लागिरहेको थियो हैन, ड्राइभरले त्यहीँ रोक्यो हैन। अन्त सबैजनालाई पनि लागेको थियो होला, अन्त सबैजना हामी आयो हैन, खाजासाजा खायो होटलमा हैन। खाजासाजा खाएर चाहिँ टक्कै म निक्लिन आँटेँ, मेरो पैसा तिरेँ हैन। म टक्कै निक्लिएँ हैन। निक्लिँदा चाहिँ हैन एउटा केटी थियो हैन, त्यो केटीले चाहिँ के भन्छ भने हैन, औ हाम्रो पनि पैसा तिरिराखेर जाउँ न भन्छ हैन। अन्त म त कस्तो भयो नि हैन, अब साइको भइदियो, अब को नचिन्ने मान्छेले हैन। अन्त म त हजुर कसलाई भन्नुभएको भने त तिमीलाई भनेको पैसा तिरिराखेर जाउँ न, कहाँ बिजोग पारेको भन्छ हैन। लामाले त अलिकति अप्ठ्यारो लाग्यो हैन, चुप लागेर मैले अब अलिकति साइको भइदियो म त हैन। बाहिर सट्टै गएको त पापा कहाँ जानु भएको भन्छ अब नानीले हैन। लामाले त अब टाउको यत्रो फुल्ले अब हैन। मैले केही नसुनी सट्टै गएको, अरू सबै प्यासेन्जरहरू गाडीमा चढ्यो हैन। त्यही त्यो हैन केटी र त्यो नानी पनि पछाउँदै हैन, नानीलाई तान्दै हैन मेरो पछि आउँछ हैन। म त गइबसेँ हैन। त्यति बेला काउन्टरको दाले भन्छ मलाई हैन, भाइ भन्छ हैन, ओ भाइ भन्छ बोला हैन। अन्त मैले टक्कै पछाडि हेरेको हैन, त्यसपछि दाले मलाई बोलाएको रहेछ, हजुर दा मलाई भनेको पैसा नतिरि गएको भन्छ हैन। दा मैले अघि दिएको त भन्छ, दुईजनाको कसले तिर्छ भन्छ हैन। अब ला दा मलाई त थाहा भएन नि, म उनीहरूलाई चिन्दिनँ नि भन्छ हैन। अन्त त्यस्तो भनेको त अन्त त्यो के होइन, त्यो उयोले भन्यो होइन, काउन्टरको मान्छेले त्यो केटीलाई सोधेन, औ पैसा तिरेर जाऊ भयो त्यस्तो टाइपको भन्यो होइन। त्यति बेला त होइन उहाँले दिनुहुन्छ भन्छ होइन। ला अन्त उहाँ चाहिँ को, मैले दाइ भने दा म चिन्दिनँ उसलाई भनेको त, उहाँ चाहिँ को तपाईँको भन्दा मेरो हस्बेन्ड भन्छ होइन। ला अब त मलाई त रिङ हुनु थाल्यो होइन, रिस उठेको जस्तो पनि भयो होइन। ला त्यहाँदेखि त मान्छेहरूले पनि पुरा नोटिस गऱ्यो मलाई त होइन, अप्ठ्यारो लाग्यो होइन। अन्त यसो भने नि, भाइ तिमी के भएको भनेर मलाई डाइरेक्ट भनेको थियो काउन्टरको दाइ होइन, भाइ तिमी के भएको भनेर, दा म उसलाई चिन्दिनँ भनेको त, भाइ झगडा छ भने भाइ यता चाहिँ नगर है भाइ, नगर तँलाई भन्छ होइन। मैले दा म चिन्दिनँ भने भाइ भन्दैछु भन्छ होइन। अनि त्यहाँदेखि एक दुईजना मान्छेले पनि हेरिरहेको थियो, मलाई कस्तो डर भयो नि त होइन। त्यहाँदेखि म टक्कै गएँ होइन, कति भयो दा भनेर पैसा तिर्दै। त्यहाँदेखि चाहिँ डर लाग्यो, अब त्यो केटी हाम्रै गाडीमा थियो अगाडिदेखि होइन, मैले नोटिस गरेको थिएन होइन। त्यो केटी सट्टै गाडीमा पसेँ होइन, अनि मलाई डर लाग्यो होइन। त्यहाँदेखि म डाइरेक्ट दालाई भने होइन, दा अब चाहिँ म होइन अर्कै गाडीमा जानु पऱ्यो, मेरो यतै काम छ होइन, अलिक भरे जाने काम छ, अन्त म अर्को गाडीमै आउँछु नि ल, तपाईँहरू जानुहोस् भनेको होइन। टक्कै त्यहाँदेखि मल्लीको गाडीमा टक्कै म पसेँ होइन। मल्लीको गाडी ठिकै, मल्लीको गाडी जोरथाङसम्म सर्भिस रहेछ होइन, ठिकै भेटेँ होइन। अन्त दा म पनि जान्छु नि भने त, कतिजना एकजना ल बस न भाइ भनेर त टिकट सिकट काटेर म टक्कै बसिरहेको। फेरि त्यो दुईजना नानी र त्यो आमा पनि आयो होइन, उसको आमै होला होइन, तान्दै आयो छोरीलाई लिँदै होइन। कहाँ छोडिराखेर गएको भन्छ, ला पछि गरेको छ। म त पुरा मलाई रिस उठ्यो होइन, कस्तो भएन, ला म तपाईँहरूले चिन्दिनँ होइन, मलाई घरमा माग्छ होइन, के गर्नुभएको तपाईँहरूले यस्तो, प्लिज होइन प्लिज उयो त्यस्तो खालके नगर्नुहोस् होइन भनेर मान्छेले हेरिरहेछ, मलाई अगाडिदेखि निहालिरहेछ, मलाई त कस्तो भइदिइरहेछ होइन। अन्त मैले डाइरेक्ट भने होइन, प्लिज त्यस्तो नगरिदिनुहोस् भन्दै त। अन्त त्यति बेला त होइन कहाँ छोडेर जानुभएको मलाई होइन, म चाहिँ कहाँ जानु एक्लै, म र नानी हेर्नुहोस् न, मेरो माया लाग्यो भने पनि नानीको त माया लाग्छ होला नि भन्छ होइन। ल अब घन्टा मेरो नानी भएको माया लाग्छ होइन, अहिलेसम्म मैले गर्लफ्रेन्डै बनाएको छुइनँ, कसरी नानी भयो मैले भन्दै होइन, ऐन त्यसो नगर्नुहोस् न भन्छ होइन। त्यहाँदेखि त बिजोग भयो होइन। त्यहाँदेखि त के गर्नु भन्दा त एक दुईजना दाजुहरूले देखेँ होइन, त्यहाँदेखि त्यसले पुरा बेहोरा देखायो होइन, रुइर होइन, त्यहाँ लडेर बिजोग गरेँ नि त होइन। मलाई त साइको भइदियो होइन, पुरा डर पनि भयो होइन। त्यहाँदेखि एक दुईजना दाजुहरू त, ओइ तिमीहरूको बुढाबुढीको झगडा गर्ने प्लेस यो हो, यो जग्गा हो त्यस्तो टाइपको भन्छ होइन। अन्त मैले त ला दा मैले त गरेको छुइनँ झगडा होइन, उसले उयो गरेको, म उसलाई चिन्दिनँ पनि होइन, ऊ अघिदेखि मेरो पछि गरिरहेछ मैले भन्यो नि त होइन। अन्त त्यहाँदेखि ऊ को हो तिम्रो भनेर सोधेँ नि त होइन, हस्बेन्ड भन्छ होइन। ला होइन दा मैले साँच्चै बिहे गरेको छुइनँ भन्छु होइन, बिहे गरेको छुइनँ भन्छ। त्यहाँदेखि नानीलाई पनि सोधेँ होइन, नानी ऊ को भन्दा पापा भन्छ होइन। ला म त पुरा कस्तो भइदिएँ नि होइन, ला मैले साँच्चै उनीहरूलाई चिन्दिनँ भन्छ। तँलाई हेर ठुलो मान्छेले त तँलाई जोते अरे, सानोले कसरी जोत्नु सक्छ, नानीले कसरी जोत्नु सक्छ भन्छ होइन। अब मलाई याद छैन अब कसरी जोतेँ होइन, म आफै नै भ्रममा परिरहेको छु होइन। मलाई त डाइरेक्ट भन्दैन, मलाई त याद छैन दा कसरी हो, मेरो त्यही होइन, म चाहिँ गएको दा प्लिज मलाई उयो नगर्नुहोस् भनेर छोडिराखेर म चाहिँ गाडीमा पसेँ होइन। गाडीमा फेरि पसेँ होइन। त्यति बेला त होइन त्यहाँको ड्राइभरले पनि ला पुरा लफडा भइरहेछ, के गर्छौ भाइ हिँड्नु आँटेको थियो होइन, दा कुदाउनुहोस् न भनेको त त्यहाँको गाउँलेहरू आएन, गाडी रोकेर रोक भाइ झर्तो भने होइन। त्यहाँदेखि अत्रो जिउ भएको दाजु थियो होइन, भाइ झर्तो भने होइन।
अब अप्ठ्यारो लाग्यो नि, डर लाग्यो नि होइन। हुन्छ दा किन भने होइन, के गरेको भाइ तैँले, के गरेको, लाँदैन जस्तो तेरो पत्नीलाई भन्छ होइन। झगडा भएको छ भने यसो गर्नु हो, तिमीहरूको रिसमा यसो गर्नु हो, तिमीहरू सानो उमेरमा बिहा गर्छौ के पुरा त्यस्तो खालके भन्यो नि होइन। दा मेरो वाइफ साँच्ची होइन, मैले बिहे गरेको छुइनँ दा, म त कलेज पढ्दैछु त्यस्तो टाइपको भन्यो नि होइन। मान्दैन त्यसले त होइन, मेरै वाइफ जस्तो गर्छ सबले होइन। गाउँले पनि के भएको भनेर थुप्रो चेलीहरू पनि थियो होइन, पुरानै मलाई गाली गरे होइन। साला तँ यो त गोटी खाने केटाहरूलाई हेर्दै त्यस्तो छ भने नि त होइन। मलाई नमिठो भएन, मैले केही पनि खान्दिनँ होइन। कस्तो भन्दा होइन दा, त्यहाँदेखि मलाई त कस्तो लाग्यो होइन, त्यति बेला त भा मै ट्रिपमा छु खालके त्यो फिल भएको नि अब होइन। ला भा ट्रिपमा पो छु कि भनेर त होस खोजेको जस्तो पनि गर्छु होइन। तर पनि के भयो क्या त, अन्त पुरा मेरो साथमा नराम्रो भयो त्यस्तो क्या त। अन्त सबले क्या त तोकिरहेको थियो मलाई यतादेखि। अन्त म त जान्छु कर गर्दै थिएँ होइन। त्यहाँदेखि थुप्रोले मलाई हातपात गर्नु खोज्यो होइन। त्यहाँदेखि मलाई 1-2जना त्यहाँकै गाउँले होइन यहाँ पिट्यो पनि होइन। पुरा म रुएँ होइन। दा म चिन्दिनँ भन्दा पनि तिमीहरूको हुँदैन, तिमीहरूको पुलिस बोलाउँछु भनेर चाहिँ कल गरेँ पुलिसलाई होइन। त्यहाँदेखि कसैले अरू कुनै केही गफहरू फोन गर्दै थियो होइन। मिडियालाई पनि बोलाएछ होइन। भोइस अफ सिक्किम हेरेर सिक्किम क्रोनिकल पनि आएको थियो होइन। र सिक्किम क्रोनिकल आयो र पुलिसलाई पनि बोलाएको थियो रहेछ। आएको एकछिन बादमा मलाई पर्खाइदिएँ होइन। पुरा सम्झाएँ मैले, होइन है भनिरहेको थिएँ। त्यो पुलिसहरू हेरेर भाइ के भयो भनेर ठुल्ठुलो आएको थियो होइन। कत्रो जिउ भएको होइन। के भयो भाइ भनेर, दा यस्तो भयो होइन, म त यस्तो घर फर्किन्थेँ अरे सबै कहानी भने होइन। अन्त नानी छोरीलाई पनि सोध्यो, पर अलग्गै राखेर सोध्यो होइन। त्यही त भाइ के भएको भन्छ होइन पुलिसले त मलाई, के भएको तिमीहरूले झगडा भएको छ भने तैँले यसो गर्नु हो, तैँले बिजोग पार्नु हो, सानो उमेरमा तैँले बिहा गरेर यसो गर्छस् भन्छ होइन। ला दा प्लिज मेरो होइन, मैले भने नि त होइन, दा प्लिज मेरो होइन भनेर त पुरा मलाई त कुट्ला गर्छ पुलिसहरूले पनि होइन। त्यहाँदेखि गुला त्यहाँदेखि एकछिन बादमा होइन पुरा उयो भइरहेको थियो होइन। मलाई 1-2जनाले त लातहरू त मैले कति खाएँ होइन। त्यहाँदेखि 1-2जनाकोदेखि धुलाई पनि खाएँ मैले होइन। पुलिसले पनि कुट्नु खोजेर कुटिदिए हालेन पुलिसले चाहिँ होइन। तर पुरा उयो गऱ्यो होइन, मलाई कसले सपोर्ट पनि गरेन होइन। त्यहाँदेखि एकछिन बादमा सिक्किम क्रोनिकलको मान्छेहरू आयो, क्यामेरा खोल्छ, मलाई इन्टरभ्यू लिन्छ होइन। भाइ कहाँदेखि आएको, को हो, के गर्छस् भाइ तँ होइन, के को लागि आएको थिइस्, सबै गर्छ होइन। मैले दा भने होइन, दा प्लिज हाउडेको भिडियो नबनाइदिनुहोस् होइन, घरमा देखेँ भने मलाई मार्छ होइन, यस्तो खालके चाहिँ नगरिदिनुहोस् प्लिज मैले भने नि त होइन। त्यति बेला मानेन क्या त सिक्किम क्रोनिकलहरूले, त्यहाँको दाहरूले पुरा मलाई प्रेसर गरे होइन। भाइ के मैले त राम्रो कुरा पो देखाउँदैछु त जनताले देख्नुपर्छ तँ जस्तो केटाहरू भन्छ होइन। दा त्यस्तो नभनिदिनुहोस्, किनभने म जतिको सत्य छु मलाई तपाईँभन्दा बेसी मलाई याद छ, किनभने म हो, तपाईँ भर्खर आएर होइन 1-2जनाले त्यस्तो भन्दैमा नभन्नुहोस् होइन त। भाइ के भएको तँ टाइपको पुरा नि होइन, उनीहरू पनि रिसाएको टाइपको भन्यो नि त होइन। म त अगाडि नै प्रेसरमा थिएँ, मैले डाइरेक्ट भने क्यामेरा देखाउँछ, दा क्यामेरा नगर्नुहोस् है म फुटाइदिन्छु, मलाई रिस उठिरहेको थियो किनभने दा क्यामेरा नदेखाउनुहोस् है म फुटाइदिन्छु है, मैले डाइरेक्ट भन्यो नि त होइन। त्यति बेला ओइ के भएको तँ त्यस्तो टाइपको होइन, थुप्रोले मलाई उयो गरेको हो त, यो केटा त थेत्तर भएको रहेछ, त्यसलाई कुट्नुपर्छ त्यस्तो टाइपको भन्छ होइन। त्यहाँदेखि त निर्मल दाइले त होइन मलाई त चिन्नुहुन्छ होला होइन, सिक्किम क्रोनिकलको होइन फाउन्डर होइन। छातीमा ट्याप्पै पक्रेँ होइन, भाइ के भएको भनेर त क्यामेरा अफ गऱ्यो उनीहरूले होइन। ट्याप्पै रगर्दै मलाई साइडमा लग्यो नि त, भाइ के भएको तँ भन् त, के भयो अरे तँलाई, के भयो अरे क्यामेरा फुटाउँछस् अरे भन्छ होइन। अन्त मैले त होइन दा प्लिज मलाई होइन प्रेसर भइरहेछ, प्लिज मेरो होइन प्लिज बुझिदिनुहोस् न भन्दा त अब थुप्रो मान्छे भइसक्यो, मलाई कस्तो भयो होइन, मेरो एउटा शब्दै बिकेको थिएन क्या त। देखि त्यो दाले मलाई यस्तो गरेर निर्मल दाले ट्याक्कै पक्रेर होइन डिलमा लगेन, यसो डिलमा लाउँदै थिएँ, यसरी राखेर चाहिँ पुरा उयो गरेँ, के भन्दा पिड्ला गर्छ होइन, हातहरू यस्तो टाइपको होइन, देला टाइपको गऱ्यो नि त यसरी पक्रेर होइन। कस्तो भएन, अब के गर्नु म होइन, चुप लाएर म चाहिँ बसिरहेको थिएँ होइन। यसरी पक्रेँ होइन, म केही बोलिँदैथिएँ, यसरी घोप्टेर बसेँ होइन। त्यति बेला उतादेखि एउटा गाडी पार्क गर्दै थियो रहेछ होइन, त्यो गाडीले चाहिँ मेरो होइन यो फिला पनि दुखिरहेको छ बङ्गै थियो फिलामा क्या त। त्यति बेला चाहिँ यस्तोमा भेट्दाखेरि चाहिँ म चाहिँ यस्तो उछिटेँ, निर्मल यता थियो गाडी होइन, यतादेखि आउँदा निर्मल दाइ यता थियो, मलाई यस्तो उछिटाएर चाहिँ कुलोमा फ्याल्दिएँ नि त होइन, नाली रहेछ होइन, बङ्गै लडेँ होइन। पुरा जिउहरू कट दुखेको त पुरा नै, अब म त रुन्दै थिएँ होइन, पुरा कट जिउहरू दुखेँ होइन। त्यहाँदेखि म 10 सेकेन्डको लागि चाहिँ मेरो होस हराएछ होइन। 10 सेकेन्डको बादमा चाहिँ मैले यस्तो होइन याद गरेँ होइन, होस टक्कै खोलेको थिएँ, पेटमुनि पोत रहेछु होइन, त्यो चाहिँ सपना थियो रहेछ होइन। र अहिले गर्दै गरेको चाहिँ सपनाको कुरा हो होइन। यदि तपाईँले मन पर्नुभयो भने होइन यो भिडियोलाई सेयर गरिदिनुहोस् अन्त होइन।